टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जवानीमा छुटेका छन् हिजो मात्र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विनोद चौधरीको बयान लिएको थियो नेपालको राष्ट्रिय राजनीतिभित्र पछिल्लो केही दिन यता विशेष गरी इन्डियाले अर्को लोकतान्त्रिक गठबन्धनको सरकार निर्माणको लागि प्रयास गरेका कुराहरू सञ्चार माध्यममा आइरहेका छन् गृहमन्त्री रवि लामिछानेको राजीनामाको बारम्बार दबाब दिइरहेको छ नेपाली कङ्ग्रेसले पछिल्लो समय यी घटेका घटनाका सङ्केतहरू के हुन् नेपालको राजनीति कसरी अगाडि बढ्दैछ अथवा यो राजनीति कहाँ गएर टुङ्गिने अवस्था देखिन्छ यी विषयहरूमा आज म कुराकानी गर्दैछु राष्ट्रिय रान्तिका जानकार राजनीतिक विश्लेषक राजनीतिक चिन्तक श्यामबहादुर बस्नेतसँग दाजु स्वागत छ हजुरलाई धन्यवाद देशको राष्ट्रिय राजनीति यो पछिल्लो केही दिन यता एकदमै छिटो ढङ्गबाट विकास हुँदै अगाडि बढिरहेको देखिन्छ अब यो भ्रष्टाचारका फाइलहरू जसरी बाहिर आइरहेका छन् अरबपति विनोद चौधरीलाई पनि सिआइबीले बयान लिएको छ गृहमन्त्री रवि लामी छानेको भनाइ सुन्ने हो भने हामी भ्रष्टाचारका फाइलमा कसैलाई पनि बाँकी राख्दैनौँ कसैलाई पनि छोड्दैनौँ भनेर उहाँले भन्नुभएको छ फेरि यो केसलाई चाहिँ अरबपति विनोद चौधरीले एउटा उद्योगपति देशमा रोजगार दिने व्यक्तिलाई यो प्रकारले चाहिँ हेर्नु अथवा यो प्रकारको राजनीति गर्नु यो, यो आफैमा पनि ठिक होइन र स्टन्टाज भनेर भन्नुभएको छ उहाँले स्टन्ट गर्नेहरूलाई हामी केही भन्दैनौँ भनेर भन्नुभएको छ के बने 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 हो यो के हुँदैछ योभन्दा गहिरो कुरा के छ भने नेपालको आन्तरिक राजनीतिमा पार्टी र नेताहरूको अस्तित्वको सङ्घर्ष हो यो कसरी हो भन्नुहुन्छ भनेदेखि देश यस्तो मोडमा पुग्यो कि यो व्यवस्था यो संविधान बाह्र बुदे संविधान जसलाई भन्छन् है जसको पहिलो पेजमै लेखेछ कि यो चाहिँ सहमतिको दस्तावेज हो भनेर लेखेको चिजलाई यसलाई परिवर्तन नगरीकन देशले निकास नपाउने हो त्यस्तो अवस्थामा कसको नेतृत्वमा देशले निकास पाउने या संविधान संशोधन हुने किन भन्नुहुन्छ भने यो व्यवस्थाले गरेको अठार वर्ष चाहिँ गणतन्त्र र त्योभन्दा पहिले गरेको बहुदलीय व्यवस्थाले यो हालतमा देशमा हामीलाई पुऱ्याइदियो जनतालाई पुर्याइदियो आर्थिक रूपले टाढ पायो त्यसको निकासको चाहिँ कसैले पनि उन्मुक्ति पाउँदैन क्या यो चेन्ज हुँदाखेरि अलिकता सिम्पेथी जनताबाट सिम्पेथी अलिकता आफ्नो कोर्स करेक्सन गरेर चाहिँ म अगाडि बढेँ भनेर चाहिँ सिम्पेथी लिनको लागि चाहिँ जसको नेतृत्वमा यो चेन्ज आउँछ त्यसले चाहिँ सिम्पेथी पाउँछ चाहे त्यो कङ्ग्रेसको नेतृत्वमा होस् चाहे माओवादीको नेतृत्वमा होस् चाहे एमआलएको नेतृत्वमा यो नेतृत्वको होर्छ हेर्नुहोस् यो यसको पहिलो स्टेप के हो भनेर भने ओलीजीले शेरबहादुरजी र प्रचण्डजीको गठबन्धन तोडिदिनु हो किन त्यो गठबन्धन हुन्जेलसम्म देशले निकास पाउन सक्ने थिएन देशले निकास पाउन सक्ने थिएन भनेको मतलब संविधानमा संशोधन जानु गाह्रो पर्थ्यो हजुर हजुर त्यसको सबैभन्दा ठुलो अप्स्य चाहिँ सेरो अर्जी हो किनभने उहाँलाई देश जतासुकै जाओस् तर उहाँलाई आफ्नो स्वार्थ एकपल्ट प्राइम मिनिस्टर हुन पाए पुग्यो उहाँलाई संविधान यो दोषी हो त्यस कारणले यसलाई चाहिँ संशोधन गरेर देशलाई निकास दिनुपर्छ भन्ने कुरामा चाहिँ उहाँलाई त्यसको ध्यान छैन ध्यान हुने भएदेखि अर्कै तरिकाले राजनीति गर्नुहुन्थ्यो उहाँले एउटा त्यो तोड्नुभयो त्यो तोड्नको लागि रवि लामी छानेको पार्टीको जरुरत थियो त्यसपछि त्यो तोडिसकेपछि अब सिचुएसन के आयो भनेदेखि यो गठबन्धनको एक छत्र नेतृत्व कसले लिने यो गठबन्धनमा वामपन्थीहरूको बाहुल्य छ ब्यालिसजना माधव नेपाल र प्रचण्डजीको गएर ब्यालिसजना छ अठहत्तरजना ओलीजीको छ अघि यिनीहरू त एक्काइसजना त नि बाहुल्य भएको हुनाले गठब वाम गठबन्धनको एक छत्र कसले लिने नेतृत्व के त प्रचण्डजीले लिनु पर्यो के चाहिँ ओलीजीको ले लिनुपर्ने यहाँनिर मैले अलिकति हजुरलाई सोध्न खोजेको यो नयाँ गठबन्धन बनिसकेपछि यो सरकारले चाहिँ विशेष गरी जसरी फाइल अगाडि बढाइरहेको छ अब त्यसमा कुनै दलका मानिसहरू होस् उद्योगपति होस् अथवा जोसुकै होस् भ्रष्टाचारीहरू कसैलाई पनि छोड्दैनौँ भन्ने ढङ्गले अगाडि बढिरहेको देखिन्छ जनताले पनि रवि लामिछाने छाने आइसकेपछि राष्ट्रको निमित्त केही गर्न खोजे भ्रष्ट र दलालहरूलाई पाखा लगाउन खोजे त्यो अत्यन्त सकारात्मक पाठ हो भनेर जनताले त्यसो भनिरहेका छन् तर विनोद चौधरीले त च्यालेन्ज जस्तै गरे एउटा पाठ हो अर्को पाठ हो नेपाली कङ्ग्रेसले सदन चल्न दिएको छैन अवरुद्ध गरेका गरेछ रवि लामी छानेको राजिनामा गराया गरेछ भनेको यो गठबन्धनले केही गर्न खोज्ने उद्योगपति लगायतका छैन प्रतिपक्षी दल कङ्ग्रेसले अवरोध गर्ने यो के हो त राजनीति पोलिटिक्समा के हुन्छ भन्नुहुन्छ भने जो पावरमा हुन्छ कुनै समस्या भयो भने त्यो समस्याबाट जनताको माइन्ड डाइभर्ट गर्नको लागि अर्को इस्यु उठाइदिन्छ यो डाइभर्सन ट्याक्टिस हो क्या एक ठाउँबाट अर्को ठाउँमा मान्छेको उजागर म त्यसैमा आउँदैछु अघि पहिले यो चिज हेर्नुहोस् अब वामपन्थीको लिनको लागि ओलीजीलाई के छ भन्नुहुन्छ भने प्रचण्डजीलाई आफ्नो साइजमा नल्याइकन उहाँ वामपन्थीको नेता हुन पाउनुहुन्न उहाँको यो गठबन्धनमा प्रचण्डजी उहाँको मास्टर प्लानमा चाहिँ भाग प्रचण्डजी हो र उहाँले प्रचण्डजीलाई र मा एट्याक गर्नको लागि रविलाई प्रयोग गर्नुभएको छ रवि एउटा मोहरा मात्रै हो भने तपाईँलाई भन्दैछु मलाई अलिकति एक्सप्लेन गर्न दिएपछि तपाईँलाई क्वेसन आउँछ कुन केसमा मर गयो हेर्नुहोस् त जेलमा सुन प्रकरणमा त्यो जुन छानबिन समिति बनाएको थियो त्यसको आधारले गएको हो नि त अगर त्यो छानबिन समिति केको लागि बनेको त्यो बैसठी त्रिसठी किलो जुन सुन थियो त्यसको लागि गएको गठन भएको आयोग हो नि त त्यो त यो सिगरेट इलेक्ट्रिक सिगरेटको लागि गठन गरेको आयोग त होइन यो त तिस दिन हाउस अवरोध गरेर त्यो गठन गरेको हो कि होइन त्यसलाई छोएको छ रविले त्यसलाई त छोएको छैन नि त्यसको योजनाकार या त्यसको चाहिँ बसको हो त त्यसको बस एमाले नै हो त्यो त्रिसठी किलो सुनको त्यसैलाई ढाकछोप गर्नको लागि त त्यो समिति बनाएको अब यहाँ सबैको रोल म तपाईँले क्लियर गर्दछु तपाईँले क्वेसन गर्न सजिलो हुन्छ प्रदीप भाइ एक मिनट पर्खिनु कि उसले त्यो त्रिसठी किलो सुन छोडेर सिगरेटको ल्याएको सुनको आयो कुरा उसले त जुन चिजमा चाहिँ एमाले फस्छ त्यो त उसले छोएन नि उसले कसलाई छोयो प्रचण्डजीलाई छोयो र अलिकता बाहिर कुरा चाहिँ वर्षमान पुनको पनि ल्याइदियो हेर्नुहोस् <laughs> एउटालाई <laughs> जेल हाल्यो वर्षमानलाई पुनलाई त जेल हाल्ने बित्तिकै कारवाही गर्ने बित्तिकै त माओवादी त फुटिहाल्थ्यो नि Okay. हो कि यो गठबन्धन कमजोर हुन्थ्यो भनौँ अब कङ्ग्रेसमा र स्वतन्त्र पार्टीमा आउन दिनुहोस् अब डमिनेट गरिसक्नुभयो उहाँले प्रचण्डजीलाई प्रचण्डजीबाट अप्ठ्यारो स्थितिमा हुन्छ नि अहिले प्राइम मिनिस्टर हुनको लागि कङ्ग्रेस बाधक छ हेर्नुहोस् किन कङ्ग्रेस बाधक छ भने अहिले यो गठबन्धन ढल्ने बित्तिकै लार्जेस्ट पार्टीको हैसियतले कङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार जान्छ हाम्रो संविधानले त्यही भन्छ नि त हो कि होइन अब कङ्ग्रेस र एमालेकोमा एघार सिटको फरक छ किनभनेदेखि एक सिट उहाँ इलामको गर्दाखेरि एघार सिटको फरक छ भनेपछि बाह्र सिट अगर ओलीजीले आफ्नो पार्टीमा तान्न सक्नुभयो भनेर भने उहाँ लार्जेस्ट पार्टी हुन्छ उहाँ लार्जेस्ट पार्टी भइसकेपछि उहाँले प्रचण्डजीलाई छोड्नुहुन्छ र लार्जेस्ट पार्टी हैसियतले सरकार बनाउनुहुन्छ गेम प्लान यो हो ओलीजीको हि अब त्यो बाह्र सिट कहाँबाट ल्याउने सहज तरिकाले ल्याउने तरिका के छ भनेदेखि उहाँले कहाँ कहाँ चाहिँ सिकार खेल्ने हो त्यो माओवादीमा समाजवादी हाम्रो माधव नेपालकोमा अघि समाजवादीको दसवटा दसवटा सिट अघि दसवटा सिटमा सबै जाओस् कि नजाओस् नौजनालाई मन्त्री दिने हो भने नौजना चाहिँ छोडेर जान्छन् त्यो किनभने यो राष्ट्रिय पार्टी होइन यसमा त्यो पार्टी फोड्ने नियम लागु हुँदैन पच्चिसवटा मन्त्रीमा नौवटा मन्त्री दियो भने सोवटा मन्त्री आफ्नो राख्नुहुन्छ सिद्धिको कुरा तर त्यसले पुगेन अनि उहाँले प्रभुशाला ल्याउनुहुन्छ र फेरि उहाँले एट्याक गर्नुहुन्छ प्रचण्डजीलाई एट्याक गरिसकेपछि के हुन्छ भनेदेखि जब माओवादीले पनि देख्छ कार्यकर्ताहरूले देख्छ कि हामीभन्दा एमाले बलियो छ भनेर भनेपछि केही माओवादी टुटेर उहाँले तोडेर ल्याउन कोसिस गर्नुहुन्छ र त्यसमा सफल हुने लक्षण पनि देखिसक्यो किनभने यो गठबन्धनको विरोधमा माओवादीकै नेताहरूले बोल्न थालिसके हामी फस्यौँ भनेर भन्न थालिसके यो प्लान फेल भयो भने उहाँले के गर्नुपर्छ भनेदेखि कङ्ग्रेसको दसवटा सिट घटाउनुपर्छ या पाँचवटा सिट घटायो भने पनि पुग्छ किनभने दसवटा त नौजना यतावटा आयो र भने उहाँलाई बाह्रवटा सिट चाहिएको छ चा, नौजना मात्रै पनि आइदियो या आठैजना पनि आइदियो भने कङ्ग्रेसको पाँचवटा सिट घटाइदियो भनेर भने उहाँले चाहिँ लार्जेस्ट पार्टी हुन पाउनुभयो अब पाँचवटा सिट घटाउनको लागि ओलीजीले के गर्दै हुनुहुन्छ रवि लामे छानेको तर्फबाट भने पाँचजनालाई एट्याक गर्दै हुनुहुन्छ उहाँ एउटा विनोद चौधरीबाट सुरु गर्नुभयो <स्थाँचर्था> ऊ सांसद छन् <स्थाँचर्था> त्यसपछि <तिस्थाँचर्था> <तिस्थाँचर्था स्थाँचर्था> आर्जुको नाम आइराखेको छ त्यसपछि मोहन बस्नेत जसको चाहिँ टेरोम्याक्स छ मन्जु खान भो अनि ज्ञानेन्द्र कार्की यी पाँचजनालाई सस्पेन्ड केस लगाएर सस्पेन्ड गराइदिन सक्नुभयो भने कङ्ग्रेस तिरासीमा झर्छ हेर्नुहोस् तिरासीमा झर्ने बित्तिकै समाजवादीबाट उहाँले सातजना ल्याउनु भयो भने पुग्यो त्यस बेलामा यो गठबन्धन ढल्छ स्थिति यस्तो छ त्यो गर्दा के फाइदा हुन्छ र उहाँ प्राइम मिनिस्टर हुन्छ नि खालि प्रधानमन्त्रीको लागि होइन होइन अब म त्यहीँ आउँदैछु उहाँले बारम्बार भनिरहनु भएको छ प्रधानमन्त्रीमा मेरो इच्छा छैन भनेर त्यो के को लागि राजनीति गरेछ के को लागि आफ्नो पार्टी सभापति छोडेर यङलाई किन नदिने त्यो त तपाईँहरूले राजनीति पोलिटिसियनहरूको कुरा चाहिँ विश्वास अहिले हामी तैतिस वर्षसम्म त्यही विश्वास गरेर नै हामी तिस खरबको ऋणमा परेका छौँ आज देशको अवस्था यो छ नि अनि त्यसरी बनेको सरकार <coughs> त्यो फेरि धेरै लामो समयसम्म जान सक्ने अवस्था त देखिँदैन देशको आन्तरिक परिस्थिति र बाह्य परिस्थितिले गर्दाखेरि त्यो कुरो पनि त ओलीजीले बुझ्नु भएको छ हो परिष्टेती परिष्टेती तो तो ओली, ओली त्यसपछि के हुन्छ भनेदेखि संविधान संशोधन गर्नुपर्ने स्थिति आउँछ त्यो त आइसकेको छ त्यस बेलामा तिस दिनको टाइम हुन्छ बहुमत सिद्ध गर्नको लागि तिस दिनभित्र उहाँले के गर्नुहुन्छ भने संविधान संशोधनको प्रस्ताव हाउसमा ल्याउनुहुन्छ त्यो ल्याइसकेपछि कङ्ग्रेसले समर्थन गर्न कर लाग्छ हेर्नुहोस् अनि उहाँले सिम्फेथी पाउनुहुन्छ पब्लिकको ओलीजी माथिको जति पनि भ्रष्टाचारका कुरा छ एक प्रकारको माफी पाउने यो चाल हो उहाँको अघि र त्यसमा रवि लामिसानेलाई उहाँले गोटी बनाएको छ हेर्नुहोस् अघि र रवि लामी छानेबाट उहाँले एट्याक गराउँदै हुनुहुन्छ यसको प्रमाण के हो प्रदीप भाइ भनेदेखि यो जुन सुन काण्ड हो त्योभन्दा पनि ठुलो काण्ड गिरीबन्धु टिस्टेट हो हेर्नु सुन काण्डभन्दा पनि ठुलो काण्ड हो mm -hmm, mm -hmm. त्यसमा त राष्ट्रको घात हुने गरिकन का कानुन बनाउन पाइने छैन भनेर चाहिँ सर्वोच्चले त निर्णय गरेको छ नि त्यो फाइल किन खोल्नुहुन्न राष्ट्रघाती चाहिँ नखोल्ने एउटा सिगरेटमा चाहिँ ल्याएको सुनको चाहिँ कान गरेर चाहिँ महरालाई छुन्ने पहिलो कुरा त्यो त्यसपछि अर्को जजमेन्ट छ के जजमेन्ट छ भन्नुहुन्छ भनेदेखि दुईवटा भूतपूर्व प्राइम मिनिस्टरको पनि बयान लिनु भनेर सर्वोच्चले ललिता निवासमा दिएको छ त्यो चाहिँ गर्नु नि अगर वास्तवमा देशलाई चाहिँ फेयर गेम हो हामी सबै खोल्छौँ भने खोल्न कतै जानै पर्दैन वाइट बडीको फाइल अख्तियारमा छ ओम्नीको फाइल अख्तियारमा छ यतिको फाइल अख्तियारमा छ अरू जति थुप्रै फाइल हजारौँ फाइल चाहिँ तपाईँको चाहिँ अख्तियारमा छ ती फाइल ल्याएर भोलिदेखि खोल्नु नि किन त्यो सिगरेटकोमा मात्रै आएको पहिलो कुरा त्यो दोस्रो कुरामा पनि यो चेन्ज किन आउँदैछ भनेर भने अहिले सबैभन्दा ठुलो समस्या के हो भनेदेखि मान्छेको गोजीको पैसा सरकारले चोरी चोरिदियो यी पार्टीहरूले दियो, दियो। सरकारको भरले कसरी भन्नुहुन्छ भने लघु बित्त चलाएको छ गाउँघरमा यिनै पार्टीका कार्यकर्ताले लघु वित्तले त पैसा खाइदियो त्यो पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ गरेको पैसा खाइदियो कि खाइदिएन सहकारीमा जम्मा गरेको छ तीकै मान्छेले यिनीहरूको सेटिङ के छ भन्नुहुन्छ भने गाउँका नेताले लघु वित्तबाट खाने जिल्लाका नेताले सहकारीबाट र ब्याङ्कहरूबाट फिनान्सिङ कम्पनीहरूबाट खाने र प्रोजेक्टबाट चाहिँ प्रदेशका नेताहरूले खाने अनि ठुल्ठुला ऋण र ठुल्ठुला प्रोजेक्ट बाट चाहिँ माथि गाले खाने र स्मग्लिङमा चाहिँ माथि गाले खाने किनभने भन्सार अर्थ गृह त माथिकै सरकारसँग छ नि त यो सेटिङमै अहिलेसम्म चलेको हुनाले समस्या त यो हो नि त अहिले भन्नुहोस् त सात अरब रुपियाँ दुध किसानको दिएको छैन डिजिसीले त्यो त सरकारले तिर्नु पर्यो नि डिडिसी त सरकारको कम्पनी हो नि त हो कि होइन त्यसमा चाहिँ किन ध्यान गएन त्यो सात अरब दुध दुध किसानले पैसा पाएदेखि त यहाँ आएर त विरोध त गर्नु पर्दैन नि अर्को चिज हेर्नुहोस् उखु किसानले उखु बेचिसक्यो मिलले चिनी बनाएर बेचिसक्यो उखु किसानले चाहिँ पैसा पाउँदैन त्यो चाहिँ दिलाउनु पर्यो नि त त्यो भए त गाउँघरमा पैसा पुग्छ नि दुधको पैसा भए गाउँघरमा पुग्छ अर्को मजाको कुरा तपाईँलाई म सुनाऊ यो जुन ठेकेदारहरू करिब एक खरब रुपियाँ पेमेन्ट गर्न बाँकी छ कामको हेर्दाखेरि अरबपत्ती ठेकदारको भनेर आम जनतामा भ्रम छ तर त्यो पैसामा कस कसको पैसा छ भने त्यो ठेकामा काम गर्ने लेबरले पैसा पाएको छैन त्यहाँ बालुवा सप्लाई गर्नेले पाएको छैन त्यो बालुवा सप्लाई गर्ने ट्रकले पाएको छैन गिटीवालाले पाएको छैन त्यहाँ सामान दिने मान्छेले पाएको छैन सिमेन्टवालाले पाएको छैन छडवालाले पाएको छैन त्यो ठेकेदारले पाएदेखि त ती सबैले पैसा पाउँछ कि पाउँदैन थियो यहाँ मान्छेलाई भ्रम के पारिदिएको छ भन्नुहुन्छ भनेदेखि यो त ठेकेदारको पैसा खाए थिएँ मर ठेकदार चोर ठेकदारको भनेर उनीहरू ढुक्क भयो ठेकदार त हाई सन्चोमा छ नि किनभने उसले पैसा पाएको छैन गरिबलाई पैसा दिनु परेन उसको पैसा त परेकै छैन नि त त्यो यस्ता चिज नगर्न छोडेर चाहिँ यो चिज चाहिँ यो इन्टर्नल आन्तरिक हाम्रो राजनीतिको उथलपुथलमा चाहिँ आफ्नो अस्तित्व जोगाउनको लागि गरेको चिज यो अहिलेको जसरी नयाँ गठबन्धन सरकार रातारात बन्यो यो सरकारको प्रकृति हेर्दाखेरि धेरै लामो समय जान सक्ने अवस्था त देखिँदैन हेर्दाखेरि तर जसरी सरकार बनिसकेपछि फाइलहरू बाहिर आइरहेका छन् विशेष गरी नेपाली कङ्ग्रेस टार्गेटमा छ भन्ने कुरा छ नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस किन टार्गेट गर्छ मैले अघि भनिदिएँ नेपाली कङ्ग्रेसलाई साइज घटाइदिएर उनीहरूका सांसदहरूलाई सस्पेनमा राखेपछि त भोट दिन पाएनै संसदको सा, सांसदको सिट सङ्ख्या कम भयो बहुमतको लागि मात्र केन्द्रित होला त त्यो सुन्नुहोस् न यो सरकार त लामो समयसम्म जाँदैन फेरि भोलि सत्ता उल्टिसकेपछि माओवादीलाई पनि छोड्दैन कङ्ग्रेसले एमाले यो सरकारको आयु त मेरो विचारमा बजेट पनि पास गर्न पाउँदैन भन्नेमा छु म चाहिँ यो गठबन्धन के को लागि गरेको छ भनेदेखि त्यो संविधान संशोधन गर्ने बेलाको प्राइम मिनिस्टर को हुने त्यति जस लिन त्यति जस लिन किनभनेदेखि ठ्याक्कै श्रीलङ्काको केस भएको छ यहाँ अहिले यो बजेटभन्दा अगाडि तपाईँले निकास दिन सक्नु भएन भनेदेखि यिनीहरू खेलाइमा पर्न पुगेको छ र त्यो ध्यान चाहिँ यताबाट यता सारेको छ तपाईँलाई अर्को पनि म प्रमाण दिन्छु अहिलेको बजेट अब आउने बजेट जुन चाहिँ छ त्यो एक्काइस खरबको भन्दैछ अरे लिमिट दिएको छ योजना आयोगले एक्काइस खरबको र अर्थमन्त्रीको भनाइअनुसार हामीलाई पाँच खरब रुपियाँको चाहिँ कमिटमेन्ट भइसकेको छ लोन दिने भनेर एक्काइस खरबको बजेट बनाउनेले त्यो दुध किसानको चाहिँ सात अरब चाहिँ तिर्दिनु नि त्यति अगर पैसा आउने छ भने त्यो साथ खरब त्यो विचार किसानको चाहिँ किन नतिरेको उखु किसानको किन नतिरेको यो ठेकदारको पैसा चाहिँ किन काम गरेको किन नतिरेको ठेकदारको पैसा होइन नि त्यहाँ त गिटीवालाको पैसा छ सिमेन्टवालाको पैसा छ लेबरको पैसा छ ट्रकवालाको पैसा छ चा, त्यो चाहिँ आम जनताको पैसा छ हेर्दाखेरि ठेकदारको मात्रै त्यो किन नतिरेको यो सबैलाई भुलभुलैया हो हेर्नुहोस् है र यो सरकारको आयो बजेटभन्दा पहिले जान त्यस बेलासम्म चेन्ज आइसक्छ चेन्ज के माछ गठबन्धनमै चेन्ज आउँछ गठबन्धनमै चेन्ज आउँछ अब कसले कसलाई माथ गर्छ यहाँ कुरा त्यो छ हेर्नुहोस् अघि अब बढी त एमाले र कङ्ग्रेस मिल्ने भन्ने कुरा छ होइन सुन्नु म त्यो त्यो आउँदैछु म तपाईँलाई एमालेको कुरा भनिहालेँ मैले अब प्रचण्डजी सबैभन्दा ठुलो शिकार हुनुभएको छ एमआलए ठुलो हुनको लागि उसबाट मासु नलिकन माओवादी र समाजवादीसँग मासु पैँचो नलिकन त उसको धार्नी त नपुग्ने भयो नि त एमालेको हो कि होइन अब प्रचण्डजी बडा अप्ठ्यारोमा पर्नु भएको छ अब प्रचण्डजीको एउटै मात्रै उपाय छ म किन यो भन्दैछु समस्या पनि भन्दैछु उपाय पनि भन्दैछु हरेक पार्टीलाई प्रचण्डजीलाई चाहिँ समस्या के छ उपाय के छ भन्नुहुन्छ भने उहाँले नै अरूले ल्याउनुभन्दा पहिले संविधान संशोधन अहिले दुईवटा चिजमा मात्रै गरे पुग्छ एउटा धर्मनिरपेक्ष हटाउने एउटा समानुपाति हटाउने यो गर्यो भनेर भने त्यसको अगेन्स्टमा भोट दिने मान्छे तपाईँ भेट्नुहुन्न अगेन्स्टमा भोट दिने मान्छे भेट्नु किन भन्नुहुन्छ भने यो नेसनल समस्याको जब तपाईँले चाहिँ निकास खोज्दै हुनुहुन्छ भनेर भने त्यो दिन भोटिङको दिन चाहिँ त्यो बानेश्वरमा चाहिँ जनताले घेरेको हुन्छ हेर्नुहोस् कसले कसले घेरेको हुन्छ यी अहिले दुर्गा दुर्गाप्रसाईको अभियानमा लाग्ने सनातनी राष्ट्रको लाग्ने धर्मनिरपेक्ष हटाउनेमा लाग्ने राज संस्थावादी लाग्ने जति पनि छन् तिनीहरूले घेरेको हुन्छ त्यसमा कङ्ग्रेसका कार्यकर्ता पनि हुन्छन् सबै हुन्छ र जसले जसले भोट अगेन्स्टमा हाल्छ ती नै उनीहरूलाई घेर ठटाइदिन्छ हेर्नुहोस् त्यस्तो अवस्था छ ठ्याक्कै चुच्चे नक्साको सिचुएसन आउँदैछ चुच्चे नक्साको अगेन्स्टमा भोट हाले हाल्नेको त एउटा सरिता गिरीले चाहिँ भएको हुनाले उनलाई त हटाइ नै दियो भोट पनि हाल्न पाइनन् होइन विरोध गरेको हुनाले ट्र्यापमा पार्दैछ भन्न खोज्नु भएको त्यो ट्र्यापमा पर्दैछ क्या परिस्थितिले परिस्थिति अघि त्यस कारणले मैले तपाईँहरूलाई बारम्बार के भन्ने गरेको थियो भने संविधान संशोधनमा त देश गइसक्यो अहिलेलाई दुइटा सनातनी या भनौँ र समानुपातिक फर्स्ट स्टेपमा किनभने धर्मनिरपेक्ष नहटाइकन राजनताको स्पेसै छैन त्यस कारणले संविधानमा समानुपातिक हट्यो भने के अहिलेका समानुपातिक सांसदहरू खारेज हुन्छन् खारेज हुनु पर्यो नि त खारेज हुनु पर्यो नभए त चेन्ज के भयो त होइन म चौरासीमा मात्रै खारिज हुन्छु भन्ने कुरा होइन नि ओलीको चाल भनिहालेँ प्रचण्डजीले कसरी बाँच्ने त्यो पनि भनिदिए अब कङ्ग्रेसको कुरा हो कङ्ग्रेसको चाहिँ के छ भन्नु छ भनेदेखि अहिले आज जे गएको छैन उहाँ इन्डिया विनोद चौधरी हिजो उडेर श्रीलङ्का गए हल्ला त्यही छ हो कि होइन बयान गरेपछि बेलुका हिँडेका छन् श्रीलङ्का किन श्रीलङ्का यहाँ बसेपछि पुर्जी काटला के गर्ला भन्ने होला नि त त्यही या उनको काम होला त्यो आफू जानु यो हुने बित्तिकै कङ्ग्रेसमा खैला बैला हुन्छ र यो सिचुएसनलाई ट्याकल गर्न सक्ने चाहिँ क्षमता चाहिँ शेरबाजीमा छैन त्यस बेलामा के हुन्छ भन्नुहुन्छ भने एउटा यस्तो पात्रलाई संसदीय दलको नेतृत्वमा सार्छ जो निष्कलङ्क होस् आम जनताले पनि एक्सेप्ट गर्ने चेहरा होस् र चरित्र पनि होस् र इन्डिया र चाइनाले पनि एक्सेप्ट गर्ने किसिमको एउटा चरित्र आउँछ हेर्नु त्यो हुने बित्तिकै के हुन्छ डेमोक्रेट्सहरू एकतिर आउँछ जब वामपन्थी एकतिर आउने बित्तिकै डेमोक्रेट्सलाई एकतिर आउन कर लाग्छ लाग्छ कि <laughs> लाग्दैन <ना>? है <आए? laughs> अब आउनुहोस् स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी कुन जगमा उभिएको छ पहिले त्यो त्यो चाहिँ विश्लेषण गरौँ न स्वतन्त्र पार्टी दुईवटा जगमा उभिएको छ तिनवटा अझ भनौँ युवा र चेन्ज र ट्वेन्टी फर्स्ट सेन्चुरीको टेक्नोलोजी यो तिनवटाको जगमा उभिएको पार्टी हो यो यो तिनवटामा एउटा चिज पनि घट्यो भनेर हो भने यो पार्टी गर्लाम गुर्लुम हुन्छ हेर्नुहोस् अब म यसलाई अलिकति एक्सप्लेन गरिदिन्छु हेर्नुहोस् चेन्ज भनेको कसले खोज्छ भने डेमोक्रेटले मात्रै खोज्छ चेन्ज हुनु नै डेमोक्रेसी हो नि त युवा भनेको अहिलेको ट्वेन्टी फर्स्ट सेन्चुरीको टेक्नोलोजी हो mm -hmm. मा जानेर अहिलेको युवा कोही पनि कम्युनिस्ट हुन चाहँदैन ट्वेन्टी फर्स्ट सेन्चुरीमा कम्युनिजम भन्ने चिजै छैन नि त यो चिजमा कसरी तपाईँलाई म भन्नु भन्छु भने यो डेमोक्रेटिक पार्टी हो यसलाई जुन भोट आएको छ जुन सात लाख भोट कङ्ग्रेसको चाहिँ घट्यो पहिलेको पहिलेको चुनाव चुनावभन्दा त्यसमध्येमा नाइन्टी पर्सेन्ट त यही पार्टीलाई गएको छ नि त त्यस कारणले यो त्यो उसमा बस्न सक्दैन वाम गठबन्धनमा बस्न सक्दैन जसरी आज आफै छुट्टिनु पऱ्यो नि शेरजीले डेमोक्रेट पार्टीले कङ्ग्रेस त छोड्नु पऱ्यो नि यो गठबन्धन किनभने त्यो अटाउनै सकेन मिल्नै सकेन ओखर र पाङ्रा भयो नि त त्यो स्थिति हुने बित्तिकै के हुन्छ मधेसिया पार्टी बाँकी रहन्छ नि हेर्नुहोस् मधेसी पार्टी भनेपछि उनीहरूलाई इन्डियन इन्फ्लुएन्स हुन्छ उनीहरू कम्युनिस्ट भएर राजनीति गर्न सक्दैन mm -hmm. mm -hmm. okay. है त्यो हुने बित्तिकै के हुन्छ डेमोक्रेटिक फ्रन्टको चाहिँ प्राइम मिनिस्टर हुन्छ ओलीजी त्यहाँ चिप्लिन्छ ओलीजीको सम्भावना छैन चिप्लिन्छ भन्दैछु नि म अब जहाँसम्म त्यतिको कुरा छ अगर जुन बेलामा साइजमा ल्याउन सक्नुभयो ओलीजीले कङ्ग्रेसलाई साइजमा ल्याउन सक्नु हो भनेर भनेदेखि चाहिँ त्यस बेलामा चाहिँ रवि लामिछाने त्यहाँ स्टिक गर्लान् अघि तिमी बस्लान् तर साइजमा ल्याउन सक्नु भएन भनेदेखि त रवि लामिछाने त फेल खाए नि त त्यहाँ त कुनै पनि काम हुँदैन तपाईँ लेखेर राख्नुहोस् कुनै पनि फाइल निष्कर्षमा पुग्दैन यो निष्कर्षमा पुग्नको लागि फाइल खोल्ने हो भने त्यो गिरिबन्धुबाट सुरु गर्नु पर्थ्यो ललिताबाट सुरु गर्नु पर्थ्यो वाइट बडीबाट सुरु गर्नु पर्थ्यो त्यो त्रिसठी किलो सुनलाई छोडेर सिगरेटको सुन चाहिँ किन खोजेको यसैले देखिन्छ नि तपाईँलाई चाहिँ छोरोलाई चाहिँ म तँलाई चाहिँ केक ल्याइदिन्छु भनेर तपाईँ फकाएर चाहिँ घरबाट जानुभयो फर्केर आउँदाखेरि एउटा चक्लेट ल्याउनु भयो अनि तपाईँ के भन्नुहुन्छ छ भने बाबु केक केकको दोकान त बन्द रहेछ लाप एक रुपियाँको चक्लेट खाए यसैले गुलियो पार भनेर त्यो अवस्थामा जनता छैन जनतालाई सर्भाइभ गर्नु परेछ अगर त्यसमा पनि त्यस्तो किसिमको चाहिँ भएन भने के हुन्छ प्रदीप भाइ भन्नुहुन्छ भने हिजो केजरीवाल जेल गयो त्यस बेलामा कि त रवि लामी सानेलाई जेल हाल्छन् उसैका केस उल्टाएर किन रवि लामिछानेले नै खाने भएपछि त रवि लामी नै कि त त्यो गर्छ हेर्नुहोस् कि त यी जुन हाम्रा जुन केटाहरू भाइबहिना छन् रवि लामिछानेका पार्टीमा उनीहरूले रवि लामिछानेलाई संसदीय दलको जसरी कङ्ग्रेसबाट हटा हटाउँछ शेरबहाजीलाई त्यसरी नै हटाएर रवि लामिछानेलाई हटाइदिन्छ हेर्नुहोस् रवि लामिछानेको हालत र चाहिँ कस्तो छ भन्नुहुन्छ भने ठ्याक्कै बाबुरामको हालत हुन्छ हेर्नु र प्रचण्डजीले पनि संविधान संशोधनमा अगाडि बढ्नु भएन भनेर भने उहाँ पनि अर्को बाबुराम हुनुहुन्छ र उहाँका सबै कार्यकर्ता एमालेमा जान्छ रवि लामी छानेलाई चाहिँ त्यसो भए अहिले के को निमित्त अगाडि बढाइएको हो खास हेर्दाखेरि त भ्रष्टाचारको फाइल खोल्न विभिन्न गर्न त्यस्तो देखिन्छ फेरि तपाईँले त बडो अप्ठ्यारो परिस्थिति मैले किन भइरहेको भने ऊ एउटा टुल हो तपाईँलाई खसी काट्नु पऱ्यो भने मार हार्ने खुकुरी त चाहियो या तपाईँ त अब भेजिटेरियन भएको हुनाले म अझ तपाईँलाई चाहिँ तरकारी बनाउनु पऱ्यो भनेदेखि त चाहिन्छ कि चाहिँदैन चाहियो बिना चुलेसी त तपाईँ तरकारी त या चक्कु नभएको त बनाउन सक्नुहुन्छ कि सक्नु न त्यो चक्कु मात्रै हो यो तपाईँले हातले नचलाइकन त्यो चक्कुले काट्छ हात त समातेको छ ओलीले त्यस कारणले ओलीले जहाँ जहाँ छुन भनेर भन्छ तिजी छुन्छ अहिले महरालाई छुन्नुपर्ने कामै थिएन त्यो त्रिसठीवालालाई चुनिदिएको ले भए सरकारमा मुख्य त प्रधानमन्त्री पुष्पकमल दाल होइन होइन ओलीजी हो नि प्रधानमन्त्री त्यसैले त त्रिसठी किलो सुन समातेको भए एमालेका नेतालाई समात्नु पर्थ्यो एमालेको इन्भल्भमेन्ट देखिन्थ्यो यसमा चाहिँ महरा बिचरा चाहिँ महरा त बिचरा त्यो भिजेको बिरालोलाई त्यसै यिनीहरूले छुनेको मात्रै हो नि त उनले त त्यो सिगरेटको लागि त सिगरेटमा ल्याएको सुनको लागि त्यो समिति बनेको हो होइन नि त्यो त त्रिसठी किलो सुनको लागि बनेको थियो नि यहीँबाट तपाईँ हेर्नुहोस् न कसले कहाँ नचाउँदैछ यो अहिलेको नेपालको राजनीतिक घटनाको प्रकृतिहरू हेर्दाखेरि सबै दलहरू नै भ्रष्टाचारमा मुछिएका छन् अब स्वयं अहिलेका गृहमन्त्री रवि लामी छाने हुन त प्रधानमन्त्री पुष्पकमल दालले संसदको रोष्टमबाट उभिएर गृहमन्त्री रवि लामी छानेको विषयमा धेरै कुरा उठिसकेपछि मैले सबै सहकारीको उहाँमाथि लागेको आरोपको फाइलहरू हेरेँ उहाँको नाम कतै पनि उल्लेख गरेको रहेन रहेछ उहाँ वास्तवमा त्यो केसमा संलग्न रहेको देखेन उहाँ दोषी रहेको देखेन भनेर उहाँले भन्नुभएको छ तर अब नेपाली कङ्ग्रेस जसरी लागिरहेको छ उहाँमाथि त विभिन्न प्रकारका आरोपहरू छन् उहाँ आफै पनि सङ्कटमा हुनुहुन्छ भनेको सङ्कटमा नभएको त स्वयं पुष्पकमल दाहाल पनि सङ्कटमा हुनुहुन्छ रवि रामी छाने पनि सबैभन्दा ठुलो सङ्कट चाहिँ पुष्पकमल दाललाई दाल छ उहाँको राजनीति सिद्धिनु बेर्छैन नि यस्तै हिसाबले ओलीजी अगाडि बढेर सफल हुँदै जानुभयो त गिरीबन्धु टी स्टेटमा फस्नु भएको छ भन्नुहोस् न म तपाईँले क्लाइमेक्समा चाहिँ पुगौँ न अघि अब के हुन्छ तपाईँलाई भन्यो भनेदेखि यो वास्तवमा हेर्दाखेरि ओली प्रचण्ड या शेरबहादुर या रवि देखिएको छ कि अब इन्डिया र चाइनाको खेल आइसक्यो यहाँ कसरी आयो भन्नुहुन्छ भनेदेखि कम्युनिस्ट वाम एकतालाई चाइनाले साथ दिने भयो डेमोक्रेटलाई इन्डियनले साथ दिने भयो हेर्नुहोस् अब कसको पल्ला भाडिएछ त्यो चाहिँ हेरौँ न Okay. यो यो त त्यसो इन्डियन पल्ला भारी होला कि चाइनिज पल्ला त्यही म आउँदैछु त जब डेमोक्रेटको फ्रन्ट बन्छ त्यसमा मधेसियालाई चाहिँ इन्डियन प्रभावले पर्छ त्यसमा त दुई मत दुई मत छैन ओके होइन भनेपछि यिनीहरूसँग कतिजना बयालिस र अठहत्तर त्योभन्दा बिच त हुँदैन नि अस्सी एक सय बिस भयो ओके बहुमत यतै नै हुन्छ पहिलो कुरा थियो त्यो गराउँछ इन्डियाले र रवि लाइनमा आएन भनेर भने रविका सबै डाटाहरू जहाँ जहाँ छ चाहे त्यो अमेरिकामा होस् चाहे नेपालभित्र होस् चाहे कुनै साझामा होस् या नेपालभित्र उनले के के गरेका छन् त्यो सबै चिज चाहिँ इन्डियन एम्बेसीले तपाईँहरूलाई बाँधिदिन्छ सोसियल मिडिया अहिले त सबैको तारो त तपाईँहरू हुनुहुन्छ नि त तपाईँहरूले एकपल्ट फुकिदिनु भयो भने त स्यालो यहाँ हो नि त ओके होइन यस बेलामा तपाईँको चाहिँ चा। के हुन्छ भन्नुहुन्छ भने इनएनएफिसे सप्लाई गरिसकेपछि ठ्याक्क आज जुन केजरीवालको सिचुएसन छ त्यही हुन्छ रवि लामी छाने रवि लामी छानेलाई चाहिँ यो गठबन्धनबाट टुटाएर उता मिल्नुपर्ने बाध्यता बाध्यता हुन्छ हेर्नुहोस् किन ज्यान त सबैको प्यारो हुन्छ नि त मर्न त कोही पनि को चाहेको छैन म आउँदै डेमोक्रेटिक दे, फ्रन्ट भन्दैछु नि म बहुमत त अब त सबैभन्दा ठुलो पार्टी नभइकन ओलीले यो गठबन्धन तोड्दैन हजुर हजुर अघि okay? किनभने ऊ प्राइम मिनिस्टर हुन पाउँदैनन् त्योभन्दा पहिले डेमोक्रेटिक फ्रन्ट बनाउँछ इन्डियाले हेर्नुहोस् यहाँ त्यो हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने कङ्ग्रेसको जुन नयाँ व्यक्ति आउँछ त्यसको लिडरसिपमा चाहिँ प्राइम मिनिस्टर हुन्छ कङ्ग्रेसभित्र नयाँ व्यक्तित्वको खोजी छ अहिले खोजी छ खोजी छ आर्जु राणा देउवा चाहिँ किन जानुभएको खास सङ्कट आइपरेर हो कि अथवा नयाँ समीकरण निर्माणको निमित्त छलफलको निमित्त भयो सङ्कट चाहिँ नयाँ समीकरण नआइ नआइकन त सङ्कट निवारण हुँदैन नि नयाँ समीकरण कङ्ग्रेसभित्रबाट आउँछ भने पहिले कङ्ग्रेसै नसुध्रीकरण त अर्को ठाउँमा जाने कुरै आउँदैन नि त अहिले कसलाई सङ्कट छ त आर्जुलाई सङ्कट छ शेरबहादुरलाई सङ्कट छ सङ्कट त मेन त शेरबहादुर हो नि त है सङ्कटलाई नै हटाइदिइसकेपछि त तपाईँले कसलाई एट्याक गर्छ तपाईँले त एट्याक त्यो नयाँ मान्छेलाई गर्नुभयो अनि यो नयाँ सत्ता समीकरण फागुन एक्काइस गते बनेको नयाँ सत्ता गठबन्धनमा इन्डियाको पनि समर्थन रहेको छ भन्ने कुरा छ नि त फेरि अब यसमा चाहिँ यस्तो छ हेर्नुहोस् प्रदिप भाइ म बताउँ फागुन एक गते चाहिँ यस्तो परिस्थिति भयो कि उहाँलाई गठबन्धन छोड छोड्नलाई कर लाग्यो किन कर लाग्यो भनेर एक्काइस एक्काइस गते, गते। किनभने उहाँलाई जवाब दिनु थियो त्यो जवाब दिने बित्तिकै गठबन्धन टुट्थ्यो यो चिज मैले तपाईँहरूलाई पहिलेको इन्टरभ्यूमा भनिदिइसकेको छु त्यहाँ चाइनिजले खेलेर यिनीहरूलाई सँगै राखिदियो रा र रा, प्रचण्डजीले के पाउनुभयो भनेर भने डेढ वर्ष भए पनि मैले अझ खेल्न पाउँछु म अझै सम्हाल्न सक्छु कि भन्ने मान्छे नमरुन्जेलसम्म त बाँच्ने आश हुन्छ नि त तपाईँले डक्टरले लास्ट स्टेजको बिरामी हो खर्च नगर्नुहोस् भन्यो भने पनि बाँच्ने आश भएर मान्छेले खर्च गरेको हुन्छ प्रचण्डजीको त्यो हालत हो त्यो अघि त्यस कारणले अब के हुन्छ तपाईँको भन्नुहुन्छ भनेदेखि इन्डियालाई पनि यो तोडेर कङ्ग्रेसको लामा पनि चेन्ज ल्याएर डेमोक्रेटिक फ्रन्ट बनाउनु पर्ने भएको हुनाले पनि इन्डियाले अहिलेसम्म नबोलेको कारण थियो समर्थन बन्नुहोस् या मौन समर्थन बन्नुस् नबोलेको कारण अब इन्डियाको खेल आउँदैछ हेर्नुहोस् अब इन्डियाले किन खेल आउँदैछ भने संविधान संशोधनमा राष्ट्र गइसक्यो राष्ट्र गइसक्यो भनेको मतलब तिन करोड जनता चाहिँ चासो चाहिँ के संविधान संशोधन गर्ने भन्ने विषय हो कि हो डेमोक्रेटिक लाइनमा चाहिँ जानुपर्छ भन्ने सुन्नुहोस् न दुईवटा चिज छ एउटा यो धर्मनिरपेक्ष हटाउने के हुन्छ त्यो हटाउँदा इन्डियालाई त्यो हटाउँदाखेरि सनातनी राष्ट्र हुन्छ नेपाल हिन्दू राष्ट्र हुन्छ इन्डियालाई नेपाल इन्डिया ने नै ने सनातनी भइसक्यो तपाईँले कुन कुन धुनमा हुनुहुन्छ खालि यो चुनावपछि पछि तपाईँ हेर्दै जानुहोस् यो चुनाव जुन इन्डियाबाट इन्डियाको चुनावको रिजल्ट जब आउँछ र नयाँ सरकार भन्छ इन्डियाको नाम अहिले अफिसियली एनाउन्स नगरे तापनि हरेक फोरममा हरेक जी ट्वेन्टीको अस्तिको जुन मिटिङ भयो त्यहाँ इन्डिया लेखेको थिएन नि थाहा छ तपाईँलाई भारत लेखेको थियो त्यो फर्स्ट स्टेप हो क्या सनातनी राष्ट्रमा जानको लागि उसले अब सबै नाम चेन्ज गर्न थाल्यो आफ्नो सनातनी राष्ट्रको नाममा जुन जुन मुस्लिम शासकहरूको नामको सहर थियो रेलवे स्टेसन थिए सडक थिए त्यो सबै चेन्ज गर्दैछ नि भनेको त्यस्तो खालको सरकार बन्दैछ भनेर भन्नुभयो त्यसमा एमाले र माओवादी बाहिर हुने भयो अनि त्यसपछि के हुन्छ भने जब संविधान संशोधनको चाहिँ प्रस्ताव नयाँ फेरेको चाहिँ संसदीय दलको नेतृत्वले गर्न सकेन भने के हुन्छ भन्नुहुन्छ भनेदेखि कङ्ग्रेसको जुन मान्छेलाई चाहिँ छानेको हुन्छ या एक्सेप्ट एक्सेप्टेबल हुन्छ स्वीकार्य हुन्छ त्यो व्यक्तिले चाहिँ त्यहाँ संविधान संशोधनको चाहिँ प्रस्ताव राखिदिन्छ कङ्ग्रेसको तर्फबाट हेर्नुहोस् अनि त्यसैलाई चाहिँ संविधान संसदीय दलको नेतृत्व चुन्न कर लाग्छ कङ्ग्रेसलाई राजनीति भनेको त कर गराउने चिज हो नि राजी, राजी खुसीले कसैले कुर्सी छोड्छ कसैले पनि छोड्दैन हेर्नुहोस् सिटी त्यहाँनिर आउँछ अब हेर्नुहोस् यति गएर पनि यिनीहरू सप्रेनन् र सही बाटोमा पोलिटिसियनहरू आएनन् भनेर भने के हुन्छ भन्नुहुन्छ भनेदेखि जब भाँड भैलो हुन्छ यहाँ राष्ट्रपति शासन लागु हुन्छ अहिले केजरीवालको केस लिनु दिल्लीको केस लिनुहोस् है अहिले भर्खर योभन्दा पहिले झारखण्डको चिफ मिनिस्टरलाई छुन्यो जेल छ अहिले त्यो पनि त्यसले राजीनामा गरेर जेल गयो आज उसले बेल पाएन जमानत पाएन भने अहिले केस हुँदैछ पेस गरेछ जमानत पाएन र कस्टडी पाइदियो भनेर भने आपले चाहिँ आप पार्टी भनेको केजरीवालको पार्टीले चाहिँ केजरीवालले राजीनामा गर्दिन भनिदियो ठ्याक्कै त्यही स्थिति यहाँ नेपालमा पनि हुनसक्छ अहिले त्यहाँ अगर केजरीवालले राजीनामा नगरेर ना रा चाहिँ जेलबाट चाहिँ म सिएम चलाउँछु भने त्यो त कन्स्टिट्युसनल भएन त्यो त प्रजातन्त्र भएन त्यहाँ राष्ट्रपति शासन लागु हुँदैछ दिल्लीमा त्यही चिज यहाँ हुन्छ यी नेताहरूले बुझेको छ कि छैन है यिनीहरू ग्याउ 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 गर्दैछ जसरी एउटा कुकुरको छाउरो हुन्छ नि तपाईँलाई बेसी तङ गर्यो भने तपाईँ के हुन्छ कान समातेर फ्यालिदिनुहुन्छ क्याउ क्याउ गर्छ गर्दैन यी हाम्रो नेताहरू त्यस्तै हुन् चाइनाले को भनेको नमान्नेलाई चाहिँ च्याप्प समाचार फालिदिन्छ इन्डियाले उसको भनेको नमानेपछि छ्याप्पै फालिदिन्छ अब हेर्नुहोस् यो चेन्ज ल्याउनमा इन्डिया र चाइनाको दुइटैको चाहिँ सहमत छ नि कसरी भनेर तपाईँलाई पहिले पनि भने दुईवटा विल पावर भएका आफ्नो कन्ट्रीमा कन्ट्रोल पुरा कन्ट्रोल भएका पुटिन र सी छन् त्यही रूपमा अहिले मोदी आउँदैछ मोदीले के गर्थ्यो कमन सिभिल कोड लगाइदियो मुसलमानले पाएको जुन विशेष सुविधा थियो आफ्नो धर्मअनुसारको चाहिँ कर्मकाण्ड गर्दाखेरि चाहिँ केस लाग्दैन थियो त्यो हटाएर सबै हिन्दू मुस्लिम जुनसुकै जात जुनसुकै वर्गको एउटै कानुन भने एउटै सिभिल कोड लागू गरिदियो यो चुनाव जित्ने बित्तिकै त्यसले चाहिँ पूर्णता पाउँछ हेर्नुहोस् त्यसपछि उसले इन्डियाको नाम भारत राखिदिन्छ हामी सनातनी हौ भनिदिन्छ भनेपछि त खेल त खतम भयो नि त त्यसैले त राजालाई त्यहाँ नबोलाएको हो त्यो किनभने राजा त हिन्दूको मात्रै भयो सनातनीको भएन भनेर हाम्रै नेपालीले बिगारेको हो नि त यो कुरा त सनातनी राजा भनिदिएको बेलादेखि बोलाउनु कर लाग्थ्यो नि पोलिटिक्स भनेको चिज यस्तो हुन्छ त्यस्तो बेला बेला भयो भनेर हो भने अनि तपाईँको यहाँ राष्ट्रपति शासन लागु हुन्छ र यिनीहरूको केही दम चल्दैन यिनीहरूले अरू के गर्नु पर्दैन सिएनसीले प्रचण्डजीलाई माधवजीलाई शेरवारजीलाई ओलीजीलाई हामीहरूले आर्मीले हजुरहरूको चाहिँ सिक्युरिटी चाहिँ वापस लिन्छ त्यति भनिदिएपछि काम पुग्छ हेर्नुहोस् अब स्वतन्त्र पार्टीको चाहिँ एउटा कुरा छ हेर्नुहोस् जब रवि रवि लामी छानेलाई डिस्प्लेस गरेर नयाँ नेतृत्व छान्छ भने मेरा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सल्लाह के हो भनेर भने एउटा खुट्टा अमेरिकामा एउटा खुट्टा नेपालमा भएको नेतृत्व चाहिँ नछान्नु किनभने त्यसले देश हित गर्दैन जसको एउटा खुट्टा अमेरिकामा हुन्छ एउटा खुट्टा नेपालमा हुन्छ त्यसलाई जहिले पनि अमेरिकाले चाहिँ कन्ट्रोल गर्छ अहिलेको राष्ट्रिय स्वतन्त्र स्वतन्त्र त्यस्ता मान्छेलाई चाहिँ नदिनु म नाम चाहिँ कसैको पनि लिन्न त्यहाँ कति छ सुन्नुहोस् न किन भन्नुहुन्छ भने यहाँ जति पनि अमेरिका गएर बसेका छन् जसको सम्पत्ति उहीँ छोराछोरी उहीँ छन् उसको आत्मा त त्यहीँ छ नि तिनीहरूबाट यिनीहरूलाई कन्ट्रोल गर्छ अमेरिकामा पढ्ने जुन युनिभर्सिटीमा पढ्ने स्टुडेन्ट्सहरू हुन्छन् तिनीहरूलाई तीबाट चाहिँ कसलाई चाहिँ हामीले चाहिँ साथ दियौँ भनेर भनेदेखि चाहिँ हाम्रो हितमा कुरा गर्छ भनेर तीदेखि ग्रुम गरेर ल्याएको हुन्छ हेर्नुहोस् चाहे त्यो शरण हुन् चाहे प्रकाश शरण हुन् कङ्ग्रेसकै नाम भन्दै रहेछ उनीहरूको तिन नै ग्रुमिङ छ तपाईँले जुन यो स्कलरसिप दिन्छ नि रसियाले चाइनाले तपाईँलाई सोचेको चाहिँ नेपालको लागि दिएको हो पढ्ने मौका पाउँछ हुने खाने जान्छन् त्यहाँ पढेका मान्छे जाने भयो नि त अनि उनीहरूबाटै यहाँ चाइनिज इन्फ्लुएन्स बढ्छ उनीहरूबाटै रसियन इन्फ्लुएन्स बढ्छ उनीहरूबाटै कम्युनिस्ट भएका हुन् नभएदेखि कम्युनिजम यसरी बढ्ने थिएन नि त यो एउटा लङ टर्म पोलिसी हो त्यस्तै अमेरिकामा पनि जो बसोबास गरेका छन् जो एनआरएन छन् उनीहरूले सहयोग गर्नु बेग्लै कुरा हो नेतृत्व त्यस्ता व्यक्तिलाई तपाईँहरूले दिनुभयो भनेर भने उनीहरूले प्रो अमेरिकन अगेन्स्टमा पोलिसीमा को अगेन्स्टमा जानै सक्दैन जब ब्ल्याकमेलिङ भनेको चिज यही त हो नि आज भन्नुहोस् त हाम्रो उपराष्ट्रपति पुनको छोराले के बाध्य थियो र त्यो थिच्यो त्यसको दिमागमा थिएन कि यो चाहिँ रेकर्ड भइराखेको छ यो ट्वेन्टी फर्स्ट सेन्चुरीमा चाहिँ सिसिटिभी हुन्छ थाहा थिएन र सर त ट्वेन्टी फर्स्ट सेन्चुरीको पनि टेक्नोलोजी भएको चाहिँ एकेटाहरूमा हुनुपर्छ भनेको कहाँनेरि चाहिँ रवि र चुक्यो र रविको पार्टी चुक्यो भनौँ न रविले चुकायो रविको गल्ती हो यो ऊ त ट्वेन्टी फर्स्ट सेन्चुरीको उसमा उसले सबै चिज अहिले दुर्राले खोलिदिएको हुनाले तपाईँहरूलाई फाइलको चाहिँ ज्ञान भएको छ नि दुर्गाले नखोलिदिएको यति फाइलको ज्ञान पनि हुने थिएन तपाईँहरूको यो क्यामेरा नभइदिएको भए आज जनता यसरी आन्दोलित पनि हुने थिएन यो ट्वेन्टी फर्स्ट सेन्चुरीको टेक्नोलोजीले तपाईँले नेपालको राजनीति जुन बाटो जान्छ भनेर भन्दै हुनुहुन्छ हामीले घटनाक्रमलाई अलिकति सूक्ष्म गहिरो ढङ्गबाट केलाएर हेर्ने हो भने भ्रष्टाचार नगरेको कोही पनि नेता करिब करिब छैन पार्टी पनि त्यस्तो अवस्थामा देखिन्छ अब नयाँ पार्टी आएको स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि नेतृत्वमा समस्या देखियो अब यस्तो परिस्थितिमा एकले अर्काको खुट्टा समाएर बाँच्नुपर्ने अवस्था छ एकले अर्काले साथ दिएर ती फाइलहरूलाई खोल्न नदिनुपर्ने अवस्था छ भनेको यो परिस्थितिमा तपाईँले भने बाटो कसरी जान्छ सुन्नुहोस् न म तपाईँ कहाँनेरि रवि लामी छानेले यी आफ्ना पार्टीका जुन पढे लेखेका युवा छन् यो त युवालाई दिएको हो नि चेन्जको लागि हामीले भोट दिएको हो नि त यो जुन अहिले यिनीहरूको करिब चौध महिना भयो नि सुरुदेखि यिनीहरूसँग त ट्वेन्टी फर्स्ट सेन्चुरीको टेक्नोलोजी थियो नि त यिनीहरू त गाउँ गाउँ यी एउटा कोठामा बसेर हरेक वार्डमा या हरेक गाउँ गाउँ विकासमा चाहिँ एउटा ब्रड स्क्रिन जस्तो अहिले दुर्गाले गर्यो त्यो राखेर कार्यक्रम चलाएर बिच बिचमा चाहिँ आफ्नो कुरा राखिदिएको भए जनतालाई सुन्न कर लाग्थ्यो नि सिनेमा पनि हेर्थ्यो कार्यक्रम पनि हेर्थ्यो तपाईँको कुरा पनि सुन्थ्यो तपाईँलाई थाहा छ कि छैन हामी केटाकेटी हुँदाखेरि इन्डियामा सिनेमा हेर्दाखेरि के हुन्थ्यो भने पहिले नेसनल एन्थम बजाउँथ्यो राष्ट्रिय गान हामी सबै उठ्नु पर्थ्यो है त्यसपछि न्युज दिन्थ्यो हेर्नुहोस् किनभने त्यस बेलामा न्युज पेपर गरिबले पढ्दैनथ्यो तर सिनेमा त हेर्थ्यो नि त अनि न्युज गर्थ्यो र त्यसले एजुकेट गर्थ्यो आज त्यो चिज अहिले गरिदिएको भएदेखि आज दुर्गा प्रसाईको ठाउँमा त रवि लामी साने हुन्थ्यो नि राष्ट्रिय स्वतन्त्र पार्टी चुक्यो भन्दै हुनु छ चुक्यो चुक्यो सुन्नुहोस् न अहिले पनि यी भाइ बहिनीहरूले रवि लामी सानेलाई त्यहाँबाट नतान्ने हो भनेर भने यो गठबन्धनको पहिलो शिकार रवि लामी साने हो जेल जाने चाहिँ फाइल खोल्ने चाहिँ बेग्लै हो उसले फाइल चाहिँ खोल्छ जा, खोल खोल जेल जाने रेल उसैको कर्मकाण्ड उसको पास्टले हाल्छ भने आज कुनै प्रमाण नभएको कुनै आधार नभएको म जेल हाल्न पाउँछ कसैले तपाईँले उसको, उसको पास्ट तपाईँले देख्नै पाएको छैन त्यो त अहिले डार्कमा छ अहिले छुपाइएको छ उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ पावरमा हुनुहुन्छ प्रधानमन्त्रीले पनि भ्रष्ट पारिसक्नु भएको छ के आधारमा कसले कसरी को कङ्ग्रेसले हाल्ने जेल होइन सुन्नुहोस् न कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि आज अरविन्द केजरीवाल त सिटिङ सिएम सी हो नि त यहाँको गृहमन्त्रीभन्दा पावरफुल हो त्यो मलाई चाहिँ सोध्नुहुन्छ भने त्यति पावर छ उसँग अघि तर अहिले त जेल जानु पर्यो नि भोलि एमाले को लागि टाउको दुखाइ भयो या डेमोक्रेटिक फ्रन्टमा ऊ टाउको दुखाइ भयो भने उसका फाइल तपाईँहरूको अगाडि आइसकेपछि र तपाईँले चाहिँ सर्वोच्चमा एउटा पिआइएल हाल्नुभयो पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेर चाहिँ सर्वोच्चले चाहिँ गरिदियो भनेर भने उसले त अस्ति छोड्नु पर्यो पनि गृहमन्त्री नै थियो नि त एक खालको फेरि बाहिर पब्लिकली रवि लामिछानेको जुन प्रकारको छवि छ छा, अथवा सपोर्ट छ हिजोको कङ्ग्रेस र माओवादीको सरकार हुँदा पनि हाल्न सक्थ्यो अब रवि लामी सानेले यसरी फाइल खोलिसकेपछि रवि लामी सानेलाई नै जेल हाल्दाखेरि यहाँको परिस्थिति पेपर पेपरको काम के पुछेपछि फाल्ने हो त्यो नभइकन पुछ्न त मिलेन नि रवि लामी सानेलाई तपाईँले टोइलेट पेपरको संख्या दिँदै हुनुहुन्छ त्यो ओलीजीहरूले गर्दैछ त्यो ठाउँमा उहाँ फसिसक्यो भने यो मैले उसलाई डाउन साइज गर्न खोजेको होइन कि त्यो अवस्थामा पुग्नुभन्दा पहिले स्वतन्त्र पार्टीका नेताहरूले यसमा चाहिँ स सजग हुनु नभए पुछेर फ्यालिदिन्छ ओलीजीले बडो शान्का साथ उहाँले संसदमा उभिएर भन्दै हुनुहुन्छ कन्फिडेन्स छ हामी गर्छौँ पनि भन्दै हुनुहुन्छ कतै चुक्ने <laughs> छैनौँ कुनै पनि बाचामा मेरो तिनवटा प्रश्न तिनवटा प्रश्न स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नेताहरूले आफ्नो अध्यक्षलाई सोध्नु अघि महरालाई जुन समितिले को आधारले समातेको छ त्यो त्रिसठी किलो सुनको चाहिँ को हो त यो त त्रिसठी किलो सुन त्यो सु ब्रेकमा ल्याएको सुनको छानबिन गर्नको लागि बनेको हो कि होइन यो समिति त्यो केस किन हरायो किन हरा उठाएर रविले उठाउनु पर्ने त्यो त्यो सँगसँगै अनि मरालाई छुन्नुपर्ने हो नि त मरालाई छुन्यो त्रिसठीवालालाई त्रिसठी किलोवालालाई चाहिँ छोडिदियो सु ब्रेकवालालाई त छोडिदियो नि अहिलेसम्म त त्यो मान्छे त ढुक्क छ नि सर्वोच्चले दिएको फैसला मान्नुपर्ने हो कि त्यो एउटा कमिटीले भनेको फैसला ठुलो हो सर्वोच्चको हो नि त जुन सर्वोच्चले गरिदिँदाखेरि चाहिँ अडचालिस घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर बनायो त्यो सर्वोच्चले राष्ट्रघात भएको छ भने त्यो महराजाले त राष्ट्रघात त गरेको छैन अलिकति त चोरेको मात्रै हो चोर्नु र रा राष्ट्रघातमा त फरक छ नि त फरक छ राष्ट्रघात नदेख्ने रविलामिसानेले चोरलाई समातेर हामीले ताली पेटी दिनुपर्ने बाहिर तपाईँले अझ बुझ्नु भएको छैन सुन्नुहोस् न जुन बेला उनले फाइल खोले र कङ्ग्रेसले राजीनामा माग्यो अघि र पछि आएर पार्लियामेन्ट्री एउटा कमिटी बनाऊ भनेर भनेपछि ठिक थी। छ म त्यहाँ बिहान गर्न जान्छु भनेर भनेको भए आज रवि लामी छानेले ओलीलाई डमिनेट गर्थ्यो तर ओलीले त्यो भन्छ कि भनेर पहिले ओलीजीले चाहिँ बन्दैन एक समिति भनेर चाहिँ बचाउ गरेको तपाईँलाई थाहा छ कि छैन भनेपछि चोरको खाटमा खुट्टा काट भन्दाखेरि कसले चाहिँ खुट्टा झिक्यो त ओलीजीले झिकेको हो नि त उनलाई डाउन साइज गरिदियो ओलीजीले यो किन हाम्रा भाइबहिनीहरूले बुझ्दैन म चाहिँ रवि लामी छानेको ठाउँमा भएर निष्कलङ भएको भए ल समिति बनाउने म बयान गर्न तयार छु भन्न सक्नुपर्छ नि त्यो चाहिँ कसले भनिदियो समिति नबनाउने भनेर बना ओलीजीले भनिदियो चिट कसले दियो प्रचण्डजीले दियो जसलाई असर पर्छ उनीहरूले दिएको छ नि त्यस त्यो नभनिदिँदाखेरि जुन वाह वाह थियो तपाईँ एउटा चिज मलाई चाहिँ यो मेरो आफ्नो एनालाइसिस चाहिँ के हो भनेर भने जति उनको तारिफ थियो त्यो आधी घटिसकेको छ अहिले उनीहरूको केन्द्रीय कमिटीमा भोटिङ गर्ने हो भनेर भने मेरो विचारमा फोर्टी पर्सेन्ट टु फोर्टी फाइभ पर्सेन्टले चाहिँ रवि लामी छानेको चाहिँ विरोध गर्छ त्यो फिफ्टी पर्सेन्ट हुन कुनै टाइम लाग्दैन नि फोर्टी फाइभ पर्सेन्टबाट फिफ्टी पर्सेन्ट हुन कुनै टाइम लाग्दैन जसरी अहिले कङ्ग्रेसमा चाहिँ चेन्जको चाहिँ परिवर्तन आएर अहिले सबैभन्दा ठुलो खैला बैला त कङ्ग्रेसमा छ नि त्यस्तै स्वतन्त्र पार्टीमा सुरु भइसक्यो नि प्रदीप भाइ तपाईँलाई यो चिज फिल भएको छ कि छैन मलाई त फिल भइसक्यो त्यस कारणले अब हामी केमा चाहिँ हेरौँ भनेर भने छिटोभन्दा छिटो संविधान संशोधन होस् र त्यो संविधान संशोधन गर्ने बेलामा कङ्ग्रेससँग एमाले आउने कर गर्छ त्यो सिचुएसनमा चाहिँ इन्डियाले पुऱ्याउँछ अहिले गराउने कि अथवा संशोधनको निमित्त सपोर्ट गरिदिने मात्र सरकार बनाइदिएर संविधान संशोधनमा यो दुईवटा चिजमा संविधान संशोधन गर्यो भने ओलीजी एक्लै पर्छ भने जस्तो आज प्रचण्डजी एक्लै पर्दैछ ओलीजी एक्लै पर्छ त्यस बेला चाहिँ पोलिटिक्स त्यस्तो हुन्छ हेर्नुहोस् उहाँको सरितागिरीको जस्तो विरोध गर्नु हो भने सरितागिरीको जस्तो हाल हुनु सक्छ किनभने यो त नेसनल प्रब्लम हो नि नेसनल प्रब्लममा चाहिँ होइन अन्त्यमा कसको जित हुन्छ कसको हार हुन्छ यहाँ त नेताहरूको पनि आफ्नो अस्तित्वको लडाइँ छ टकराव छ यहाँभित्र कसले कसलाई चाहिँ हालेर आफू कसरी बस्ने भन्ने खालको अहिलेको परिस्थिति उहाँहरूको विगतको कार्यले त्यो ठाउँमा उहाँहरूलाई पुर्याएको छ जित कसको हुन्छ को अगाडि आउँछ यसमा कस्तो अवस्था देखिन्छ हेर्नुहोस् अहिलेसम्म जनता हारिराखेको छ यी नेताहरूले जिति राखेका राखे थिए अब जनताले जित्नुपर्छ यी नेताले हार्नुपर्छ यो सिस्टमले हार्नुपर्छ यो बाह्र बुँदैले हार्नु अब चाहिँ महाखेल के आउँछ भनेदेखि संविधान संशोधन या राष्ट्रपति शासन दुईवटामा एउटा संविधान संशोधनमा पनि जनताले मानेनन् भनेर भने यिनीहरू सचेनन् भने, रा भने।, भने। ठ्याक्कै राज्य पाक्षकोलाई जसरी भगाए जनताले यिनीहरूको घर घरमा बुढा जानुपर्छ कि बालवाटार जानुपर्छ कि बालकोट जानुपर्छ कि कहाँ गएर त्यहाँ गएर घेर चाहिँ यिनीहरूलाई खेद्नुपर्ने स्थिति आउँदैछ यो चाहिँ नेताहरूले सम्झ्यून् यी रवि लामी छानेले र रवि लामी छानेका पार्टीका भाइबिनीहरूले के सोचुन् भनेर भने आफ्नो आधारमा उभियो भने टिकिन्छ अर्काको दौराको फेरो समात्यो भने त्यो मान्छे लड्यो डुब्यो भने आफू पनि डुबिन्छ ओलीको चक्करमा परेर डुब्ने काम चाहिँ नगर्नु हस् आजकी हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्छ थ्याङ्क यू Mal Online TV.